अनि एक क्वेश्चन नम्बर 50 लिएर त क्वेश्चन नम्बर 50 मा के गरे हो त भन्दा अब यो भेरिएबल सेपरेबल फर्म हो कि हैन भनेर यो 73 सालको क्वेश्चन पनि रहेछ. पहिले त म यो दुईतिर बनाइदिए, 0 0 लगाएपछि के हुन्छ, यो प्लस माइनस भएर गयो, माइनस 10x 10y 10dx. अब मसँग त यो भेरिएबल सेपरेबल हुँदै त यहाँ वाई र एक्स मिसिरहेको छ, वाई र एक्स यो त भएन नि त. भेरिएबल सेपरेबल भनेको मतलब चाहिँ एकापट्टि एक्सै मात्र बनाउनु पर्ने, एकापट्टि वाई नै मात्र बनाउनु पर्ने हो. त्यस कारणले गर्दाखेरि मसँग अब वाई मसँग डिवाई यता छ भने फेरि डिवाई पनि लगेर हुँदैन नि, फेरि याद गर फेरि सर यता लगेर टेन वाईको पनि डिवाई यसो गर भने त्यो तिम्रो रङ हुँदैन. फेरि तिमीले चाहिँ वाई एकातिर बनाउने मात्रै होइन, इन्टिग्रेसनको टर्म पनि त हेर्नु पर्यो नि त, हामी इन्टिग्रेटिङ गर्ने टर्म पनि हुनु पर्यो. त्यस कारणले गर्दाखेरि मसँग डिवाई भने चाहिँ डिवाईले पाउने भनेको चाहिँ के हो, डी 10y हो. त्यस कारणले यो यहाँ गुणन छ, यता भागमा जान्छ. सिमिलरली यहाँनिर 10x चाहिँ यो गुणन छ भने यता के हुन्छ, भागमा जान्छ. सो दिस इज द भेरिएबल सेपरेबल फर्म. अब यति भइसके पछाडि मसँग यता कट वाई चाहिँ डिवाई भयो, त्यसै गरी कट एक्स डिएक्स. ओके, अब तिमीहरूलाई इन्टिग्रेसनको यो कट एक्स डिएक्सको फर्मुला के हुन्छ, वेयर इज द लग साइन एक्स हुन्छ है. यो चाहिँ तिमीहरू फर्मुलालाई यो लिनु पर्यो, यो फर्मुला अनुसार हाम्रो चाहिँ यो हुने भयो, वेयर इज द लग साइन एक्स. सो मैले यो फर्मुलालाई युज गरिदियो भने मेरो के भयो त भन्दाखेरि इन्टिग्रे अब यसको इन्टिग्रेटिङ इज नाउ गेट वी क्यान गेट लग साइन वाई यस माइनस लग साइन एक्स अनि एउटा कन्सट्यान्ट कुनै हालिदिउँ सी. त्यसो गरे पछाडि अघि ना हो, त्यसो गर्दाखेरि मसँग लग दुईतिर भयो भने म अब यो लग साइन वाई र यो लग यसलाई चाहिँ म एकैतिर बनाइदिन्छु, प्लस लग के बनाइदिन्छु साइन यसरी एक्स एकैतिर बनाइदिन्छु, यतापट्टि चाहिँ सी छोडिदिएँ. अब दिस इज द लग लग भनेपछि मैले के लेख्न सक्छु, लग दिस इज द लग के भयो भने त लग साइन वाई इन्टु साइन एक्स. यो त साइन चाहिँ एक्सवाईको फर्मुला के त, लग साइन एक्सवाई छ भने त साइन लग एक्स प्लस लग वाई हुन्छ. भनेपछि मसँग यो चाहिँ यसलाई यस्तो भयो र देयर इज द सी. अब मैले यसलाई चाहिँ अझै यो एक्सप यसलाई हटाउन सक्छु, यो लगलाई अझै पनि हटाएर मैले लेख्न सक्छु. लगलाई हटाउनको लागि चाहिँ म के गर्नुपर्छ भन्दाखेरि टेकिङ ई अन अ बोथ साइड गर्नु पर्यो, यसरी टेकिङ एक्सपोनेन्सियल ई, ई भनेको एक्सपोनेन्सियल अन अ बोथ साइड यस. ओके, ई अन अ बोथ साइड. त्यसो गरेपछि मेरो के बन्छ त भन्दाखेरि यहाँ ई भयो र मसँग चाहिँ यतापट्टि लग के हुन्छ साइन वाई र साइन एक्स अनि ई प्लस टू उतापट्टि यता पनि ईको पावरमा सी हुन्छ यसरी. तर मसँग यता लग र ई भएपछि यो काटिन्छ, भनेपछि मसँग के बच्यो, साइन वाई र साइन एक्स बच्यो भने यतापट्टि चाहिँ मसँग दिस इज द सी कन्स्ट्यान्ट. सो देयर फोर साइन एक्स साइन वाई इक्वल्स टु देयर इज द सी, दिस इज द आवर एन्सर. यसरी चाहिँ हामी यसलाई चाहिँ सल्भ गर्न सक्छौँ. दिस इज द क्वेसन नम्बर 15. भनेपछि यसलाई मैले भेरिएबल सेपरेबल फर्म हो कि होइन भनेर गर्न लागि चाहिँ मैले के गर्नु पर्थ्यो, वाईलाई एकतिर ल्याउनु पर्यो भने चाहिँ यो वान प्लस कस टु वाईलाई चाहिँ यता ल्याउनु पर्यो भने चाहिँ डिवाईतिर ल्याइदिन्छु म, देयर इज द वान प्लस कस टु वाई एन्ड यता कति हुन्छ डिएक्स माथि जान्छ, यसरी यता डिएक्स माथि गयो र मुनि वान माइनस कस टु एक्स. दिस इज द भेरिएबल सेपरेबल फर्म, यो हाम्रो भेरिएबल सेपरेबल फर्म भयो. अब यस यसलाई अब यो त फर्मुला डाइरेक्ट त गएन, अब यो यस्तो बेलामा यसलाई हामी कसरी चाहिँ यसको भ्यालु निकाल्छौँ भन्दाखेरि लाइक दिस खेला हो. अब मैले यसलाई चाहिँ यो वान क्यान्सल आउट गरेर राख्नु पऱ्यो, यो मैले वान क्यान्सल आउट गर्नु पऱ्यो यसमा पनि. भनेपछि म यहाँ के गर्छु भन्दाखेरि ओके यस, सो म अब यहाँ के गर्छु त, यो त भेरिएबल सेपरेबल अफ द फर्म भयो तर मैले यसलाई वान क्यान्सल हुने गरी यसलाई म फर्मुला लगाउँछु. भनेपछि म के गर्छु, देयर इज द के गर्न सक्छु भन्दा टु कस वाई माइनस वान, दिस इज द फर्मुला कस टु वाईको फर्मुला, टु कस वाई माइनस वान पनि लिन सक्छौँ. यसो गर्दा मेरो के भयो त प्लस वान यो माइनस वान काट्नको लागि मैले यसो गरेको. सिमिलरली यतापट्टि पनि म त्यसरी नै गर्छु, यता मसँग वान छ भने चाहिँ माइनस, अब यो माइनस छ भने यसको उल्टो फर्मुला लाउनु पर्यो मैले, भनेपछि यहाँनिर चाहिँ वान माइनस टु साइन साइन स्क्वायर, देयर इज द साइन स्क्वायर यस कस स्क्वायर यहाँ स्क्वायर हो है यो, भनेपछि कस साइन स्क्वायर एक्स देयर इज द. सो now our term is dy by 2 cos square y and there is the dx by यो वान काटिन्छ यसरी, हेर त वान माइनस वान अनि प्लस टू साइन स्क्वायर चाहिँ के हुन्छ एक्स हुन्छ.
Yes, so here is the one is cancelled out. So remaining term pani aba mero ke huncha ta bhanda 1 by 2 cos square y, this is the dy, and okay lai maile integrating pani bhanne la, integrating tesa gadari integrating pani halde ta sign, integrating 1 by 2 sin square x ani dx yo tala 2 chha ni ma yesari cancel out garna sakchu ma sanga cancel out garisake pachhari. Okay, this is the there is the sec square y dy, and this is the also cosec square x dx. Oh, maybe a square formula, cosec square formula, cosec square formula. You do it a formula, I mean, linear and integrating also. Integrating is okay on the sec square of another. There is the tan y cosec okay on the minus cot x. Plus C. So now this one is the plus, yes, cot x, will you actually get it? And it tan y plus 2 C. This is the our expression or form. Y x dy by dx, a y square, and plus a dy by dx. Is it the sack you? अब यो dy by dx दुई तरह छ भने यसलाई एक तरह बनाउँछ जस्तो कसरी भन्दा माइनस अब यहाँ है यो टर्ममा पनि dy by dx छ यो टर्ममा पनि छ भने चाहिँ पहिले त यो दुई तरहको एक तरह बनाउँछु म भनेपछि माइनस ay स्क्वायर यता लगाइदि अनि a dy by dx भएको ठाउँमा चाहिँ मैले के लगे त भन्दा प्लस dy by dx लगाइदि यस हेर त अनि यदि गरिसकेपछि अगाडि भयो y minus ay स्क्वायर छदै छ अनि यतापट्टि चाहिँ के भयो त भन्दा a plus x मेरो एउटा टर्म छ र यता चाहिँ कमन dy by dx सँग आउने भयो यहाँ यसरी यस अब मसँग यस्तो भयो भने यो टर्म मेरो x हो यो एकतर्फ बनाउँछु यो y हो सबै यो पनि y हो भनेपछि नाउ आई हियर इज द आवर स्टेप इज a plus x यो भागमा जाने भयो र यता चाहिँ dy by अब मसँग यहाँ तल के भयो त भन्दा y minus ay square दिस इज द आवर टर्म. So our mile and like kick on this is the variable separable. And it's separable from the goyo. Whenever I see my integrating 1 by a plus x dx, you go. If the integrating 1 by y common term into 1 minus ay and into dy. Is it you are form. This is the other thing about integrating a mini gunner. So it's a variable separable. यसको त डाइरेक्ट फर्मुला यो यस्तो हुन्छ log जस्तो यो चाहिँ तिम्रोको यस्तो फर्मुला हो नि त हामीसँग इन्टिग्रेसन 1 by x dx छ भने दिस इज द log x हो नि त भने जस्तै मसँग अहिले के छ त log a plus x भने पनि मसँग त्यही हुन्छ यही हुन्छ भनेको log a plus x हुन्छ मसँग x सँग केही थियो या तल झर्थ्यो तर अहिले मसँग केही छैन यहाँनेरि अब यसको लागि चाहिँ मैले इन्टिग्रेसन i मान्नुपर्छ यो यसको लागि डाइरेक्ट फर्मुला छैन यो डाइरेक्ट फर्मुला जानेवाला यो टर्म होइन होइन भने अब यसलाई चाहिँ म के गर्छु त भन्दाखेरि यो आई बराबर यहाँ हेर इन्टिग्रेसन 1 का मुनि वाई देयर इज द 1 माइनस एवाई छ अनि डिवाई छ भने यसलाई चाहिँ म के गर्छु भन्दाखेरि यसलाई 1 वाई 1 माइनस एवाई छ भने सो नाउ म के गर्छु यसलाई भन्दा यसरी ए का मुनि वाई प्लस बी का मुनि 1 ए y गर्छ अनि त्यसो गरेपछि यो a र b को मान कति हो भनेर म यहाँबाट चाहिँ यसलाई फाइन्डिङ्स गरेर यहाँबाट चाहिँ भ्यालु निकालेर अनि मात्र यसलाई चाहिँ हामी गर्न सक्छौँ यसको चाहिँ हामीलाई यहाँनिर टाइम लाग्छ जस्तो तिमीले चाहिँ यहाँ यसो गरेर पनि 1 बराबर के भयो त भन्दाखेरि a 1 माइनस ay प्लस dy भयो यस सो डिभाइडेड बाई यतापट्टि यो पनि y 1 माइनस ay हुन्छ यतापट्टि पनि y र के छ 1 minus a y छ अनि यो काटिन्छ र बाँकी रहेकोलाई गर वेन अब यो चाहिँ y बराबर 0 राख्यो भने y को मान 0 राख्यो भने यहाँबाट a को मान आउँछ अनि फेरि मैले यहाँनिर y को मान चाहिँ 1 by a राखिदियो भने 1 1 काटिन्छ र अनि फेरि b को मान आउँछ a र b को मान यसरी सेपरेटली फरक फरक समयमा निकालेपछि त्यहाँबाट a र b को मान आएपछि योमा लगेर फेरि इन्टिग्रेटिङ गर्नुपर्छ यहाँ यसको चाहिँ यस्तो छ यसरी अलिकति अझै इन्टिग्रेसन गर्न टाइम लाग्छ.